Hello, my dear friends. Welcome to my channel. Don't forget to like, share, subscribe, and press the bell icon. Hello, good morning. Hello. Good morning, morning, sir. sir. Good morning, sir. के छ ठीक छ नि हाल खबर ठीक छ सर Sir. Sir. पढ्दै गरौँ है त अब हुन्छ सर स्लाइड देखिया छ छ सर ल सबैजना म्युटमा बसौँ है आवाज आइराछ ल आज हामी एचआरएम इन्भाइरोन्मेन्ट भनेर पढ्छौँ अस्ति हामीले त्यो चाहिँ नि अस्ति यो डेभलपमेन्ट इन एचआरएम कन्सेप्ट भन्ने पढ्यौँ हैन अस्ति सर अस्ति सिग्निफिकेन्स अफ इथिकल कन्सिडरेसनमा छोड्नु भएको थियो हजुरले ए त्यहाँ पुगिसकेका थियौँ हजुर सर त्यो सिग्निफिकेन्स पुगे ल सिग्निफिकेन्स अफ इथिकल कन्सिडरेसन यो पढ्न बाँकी थियो है हजुर सर यो बाँकी छ ल अब हामीले इथिक्स इन एचआरएम भन्ने कुरो पढ्यौँ हैन इथिक्स भनेको के त भनेपछि राइट एन्ड रङ कन्डक्ट विच इज मोरली एन्ड लिगली राइट भन्ने कुरो पढेको थियो हैन डिसेन्जो एन्ड रबिन्सनले डिफाइन गर्नुभएको इथिक्स कमनली रिफर्स टु अ सेट अफ रुल्स अर प्रिन्सिपल द्याट डिफाइन्स राइट एन्ड रङ कन्डक्ट रिक्की डब्ल्यू ग्रिफिनले डिफाइन गर्नुभएको इथिक्स इज एन इन्डिभिजुअल्स पर्सनल बिलिफ अबाउट whether behavior, action or decision is right or wrong. Managerial ethics are the standard of behavior that guide individual manager in their work. यो चाहिँ ethics को definition हामीले गरिसकेपछि अब यो भनेपछि business ethics भनेर भन्छौँ business ethics concern to right conduct of business activities. बिजनेस एक्टिभिटी सित सम्बन्धित राइट कन्डक्ट चाहिँ बिजनेस इथिक्स भयो अब एचआरएम इथिक्स इन एचआरएम भनेपछि राइट वे अफ डिलिङ विथ ह्युमन रिसोर्स इन द अर्गनाइजेसन हैन यो एचआरएम इथिक्स भनेपछि अब एचआरएम इथिक्स पनि बिजनेस इथिक्सकै एउटा पार्ट हो बिजनेस इथिक्स भित्रै आउँछ त्यो पनि एचआरएम इथिक्स पनि यो एचआरएम इथिक्स भन्दाखेरि जुन ह्युमन रिसोर्ससँग जुन बिहेभियर हुन्छ डिलिङ हुन्छ त्यो के हुनु पर्यो त भनेपछि त्यसमा अनेस्टी फेयरनेस हुनु पर्यो त्यसमा हैन इमानदारीता हुनु पर्यो फेयरनेस हुनु पर्यो त्यसले के देखाउँछ त भनेपछि ह्युमन रिसोर्ससँगको एउटा राइट वे अफ बिहेभियर हैन राइट वेलाई चाहिँ त्यसले देखाउँछ र अब सिग्निफिकेन्स अफ इथिकल कन्सिडरेसन अब विशेष गरेर एचआरएममा इथिक्सको सिग्निफिकेन्स के छ इम्पोर्टेन्स अफ इथिकल कन्सिडरेसन यो चाहिँ एचआरएम इथिक्सले बिजनेसलाई चाहिँ कसरी हेल्प गर्छ हैन कसरी सहयोग गर्छ कसरी बिजनेसलाई चाहिँ सक्सेस गराउँछ भन्ने कुरो हामी सिग्निफिकेन्स अफ इथिकल कन्सिडरेसनमा हामी छलफल गर्छौँ पहिलो हामीले के लेखेका छौँ प्रमोट गुडविल एन्ड इमेज गुडविल एन्ड इमेज डिपेन्ड्स अपन पर्सेप्सन अफ पिपुल टुवर्ड बिजनेस अर्गनाइजेसन यो गुडविल रिपुटेसन भनेको पब्लिक एटिट्युड पब्लिक पर्सेप्सन पब्लिकको कुनै बिजनेस अर्गनाइजेसन प्रतिको पर्सेप्सन के छ एटिट्युड के छ
पोजिटिभ नेगेटिभ हैन। अब भनौँ न गुडविल भनेको के हो त भनेपछि पोजिटिभ एटिट्युड अफ पिपल टुवर्ड पर्टिकुलर बिजनेस अर्गनाइजेसन। यो गुडविल रिपुटेसन इमेज अफ द बिजनेस अर्गनाइजेसन यो प्रमोट कसरी हुन्छ त भनेपछि एउटा इथिकल कन्सिडरेसन भनौँ न बिजनेस इथिक्सले यी कुराहरू गर्छ र त्यसमा एचआरएम इथिक्स पनि के हो त महत्त्वपूर्ण हो त्यसमा चाहिँ हैन। यो बिजनेस इथिक्सले बिजनेस इथिक्स भन्दाखेरि अनेस्टी इन एभ्री एक्टिभिटी अफ बिजनेसको हरेक एक्टिभिटीमा इमान्दारिता, फेयरनेस, राइट कन्डक्ट, मोरली एन्ड लिगली राइट। लिगली राइट मात्रै भएन, मोरली पनि राइट पर्यो हैन। त्यो मोरली राइट कुरो हरेक कुरालाई चाहिँ राइट वेबाट गर्दाखेरि त्यसको के हुन्छ त भनेपछि लङ टर्म इफेक्ट हुनसक्छ मार्केटमा। किनभने राम्रो काम, राम्रो कुरो अथवा चाहिँ इमान्दारिता देखाएको एकैचोटि रिफ्लेक्सन हुँदैन, एकैचोटि मान्छेले बुझ्दैन, त्यसको प्रभाव चाहिँ बिस्तारै हुन्छ र त्यो पब्लिकले त्यो कुरो बुझेपछि के हुन्छ भनेपछि पब्लिक फेथ टुवर्ड बिजनेस अर्गनाइजेसन or positive attitude of public toward business organization will be developed. As a result, goodwill and image of the business organization will be promoted. यो चाहिँ organization को goodwill image चाहिँ कसरी इन्हान्स हुन्छ, कसरी प्रमोट हुन्छ त भनेपछि यो भनौँ न त्यो एक किसिमको लङ टर्म इफेक्ट लामो समयसम्म बिजनेस अर्गनाइजेसनले सही किसिमले इथिकल वेबाट बिजनेस एक्टिभिटीहरू गर्दाखेरि त्यसको प्रभाव पर्छ, पोजिटिभ प्रभाव पर्छ भन्नु हैन। र अर्को चाहिँ हेल्प्स मेन्टेन बेटर रिलेसन विथ स्टेक होल्डर। स्टेक होल्डर्स भनेका को हुन् त? सरोकारवालाहरू, whoever is directly or indirectly influenced by activity of business। जुन बिजनेस एक्टिभिटीबाट प्रत्यक्ष अथवा अप्रत्यक्ष प्रभावित व्यक्तिहरू स्टेक होल्डर। कस्टमर स्टेक होल्डर भयो, भनौँ न सोसाइटी, मेम्बर अफ द सोसाइटी स्टेक होल्डर्स। यो चाहिँ स्टेक होल्डर मेम्बर अफ द सोसाइटी सँगको हेलो सुनिया छ है? हामीले हेल्प्स मेन्टेन बेटर रिलेसन विथ स्टेक होल्डर। स्टेक होल्डरसँग राम्रो रिलेसन मेन्टेन गर्नको लागि पनि के त भनेपछि इथिक्स, बिजनेस इथिक्स, एचआरएम इथिक्स इज इम्पोर्टेन्ट। यदि ह्युमन रिसोर्ससँग फेयर कन्डक्ट गरिएको छ अथवा चाहिँ भनौँ न ह्युमन रिसोर्सलाई चाहिँ राइट वेज, राइट environment, appropriate environment, good relation is maintained with human resource. Human resource भनेका को हुन्छ भनेपछि members of the society human resource। अर्गनाइजेसनमा जो काम गर्ने मजदुरहरू, काम गर्ने इम्प्लोइहरू जो छन् तिनीहरू कहाँबाट आउँछन् त भनेपछि सोसाइटीबाटै आउँछन् र उनीहरूसँगको कोर्डियल रिलेसनसिप, राइट कन्डक्टले चाहिँ भनौँ न सोसाइटीमा पोजिटिभ मेसेज लैजान्छ र सोसाइटीको बिजनेस अर्गनाइजेसनसितको रिलेसन चाहिँ राम्रो हुन्छ, स्टेबल हुन्छ। बेटर रिलेसनसिप क्यान बी इस्टाब्लिस्ड विथ स्टेक होल्डर्स। स्टेक होल्डरसँग एकदमै राम्रो रिलेसन चाहिँ डेभलप गर्न सकिन्छ इथिक्सको वेबाट, इथिक्सको कारणबाट। र नेक्स्ट significance we have written less interference from government। यो चाहिँ गभर्मेन्ट इन्टरफेरेन्स, जुन गभर्मेन्टले हस्तक्षेप गर्ने कुरो आउँछ हैन। अब गभर्मेन्ट इन्टरफेरेन्स पनि कहाँ हुन्छ त भनेपछि
जहाँ चाहिँ सस्पिसियस एक्टिभिटीहरू, शङ्कास्पद एक्टिभिटीहरू जहाँ हुन्छन् त्यहाँ गभर्मेन्ट इन्टरफेरेन्स हुन्छ र बिजनेस एक्टिभिटीहरू इथिकल वेबाट गरिएको छ अथवा चाहिँ हरेक कुरामा इथिक्सको प्रिन्सिपललाई चाहिँ आत्मसात गरेर बिजनेस एक्टिभिटीहरू गरिएको छ भने त्यसको पोजिटिभ मेसेज सोसाइटीमा जान्छ भनेर भने सोसाइटीको हरेक मेम्बरले, अब गभर्मेन्ट पनि के हो त एउटा मेम्बर अफ द सोसाइटी, लेट्स से लोकल गभर्मेन्ट हैन, र गभर्मेन्टलाई पनि थाहा हुन्छ यो बिजनेस अर्गनाइजेसन चाहिँ इथिकल छ भन्ने कुरो र त्यहाँ चाहिँ शङ्का उपशङ्काहरू हुँदैनन्। शङ्का उपशङ्का भएपछि अनावश्यक चाहिँ इन्टरफेरेन्स गभर्मेन्टले पनि गर्दैन बिजनेस एक्टिभिटीमा, विभिन्न किसिमको हस्तक्षेपकारी भूमिका गभर्मेन्टले गर्दैन। त्यो जुन बिजनेस अर्गनाइजेसन चाहिँ इथिकल वेबाट अपरेट भएको छ, इथिक्सहरू जुन बिजनेस अर्गनाइजेसनले आत्मसात गरेर अगाडि बढाएको छ आफ्ना एक्टिभिटीहरूलाई, त्यस्तो बिजनेस अर्गनाइजेसनलाई चाहिँ गभर्मेन्टले पनि विभिन्न किसिमको चाहिँ हस्तक्षेपकारी काम चाहिँ गर्दैन। अनावश्यक विभिन्न कुरामा दुख दिने भन्ने हुन्छ नि, त्यस्तो चाहिँ गर्दैन। गभर्मेन्टको इन्टरफेरेन्स पनि कम हुन्छ इथिकल कन्सिडरेसनले गर्दाखेरि। र अर्को चाहिँ नि प्रमोट फेयर कम्पिटिसन। अब फेयर कम्पिटिसन भनेपछि फेयरनेस इन एभ्री एक्टिभिटी, जसो भनौँ न इन्फर्मेसन रिगार्डिङ प्रोडक्ट टु द मार्केटमा इन्फर्मेसन, राइट इन्फर्मेसन दिने, यो चाहिँ प्रोडक्टमा जस्तो फिचर छ त्यस्तै किसिमको इन्फर्मेसन दिने। भनौँ न कतिपय चाहिँ के हुन्छ मिसलिडिङ इन्फर्मेसन, कन्ज्युमरलाई चाहिँ मिसलिड हुने किसिमको फल्स स्टेटमेन्टहरू, फल्स इन्फर्मेसनहरू दिएर कन्ज्युमरलाई झुक्क्याउने टाइपका त्यही के हुन्छ भनेपछि अनफेयर बिजनेस प्र्याक्टिसेस हुन्थ्यो यिनीहरू हैन। र हरेक कुरामा चाहिँ भनौँ न फेयर एक्टिभिटीहरूलाई चाहिँ अगाडि बढायो भने त्यसले के गर्छ त भनेपछि फेयर कम्पिटिसन चाहिँ गराउँछ। फेयर कम्पिटिसन भनेको के हो त भनेपछि त्यो बिजनेसको लागि पनि राम्रो हो, फाइदाजनक हो, र कन्ज्युमरको लागि पनि के हो त त्यो फाइदाजनक हो। फेयर कम्पिटिसन, फेयर कम्पिटिसनमा एभ्री बिजनेस अर्गनाइजेसन विल प्रोभाइड राइट इन्फर्मेसन रिगार्डिङ प्रोडक्ट। त्यो चाहिँ नि मार्केटमा जे छ त्यही मेसेज चाहिँ लगेर जान्छ, जे फिचर छ त्यही मेसेज चाहिँ मार्केटमा लगेर जान्छ र भनौँ न त्यो चाहिँ एक अर्काको एक किसिमको जुन थ्रोट कट कम्पिटिसन भन्ने हुन्छ त्यस्तो प्र्याक्टिस चाहिँ हुँदैन। र फेयर कम्पिटिसनको लागि पनि इथिकल कन्सिडरेसनहरू आवश्यक छन्। अर्को प्रमोट सोसियल रेस्पोन्सिबिलिटी। सोसियल रेस्पोन्सिबिलिटी पनि बिजनेस इथिक्सकै एउटा पार्ट हो। सोसियल रेस्पोन्सिबिलिटी, यो सोसियल रेस्पोन्सिबिलिटी भन्दाखेरि providing some facility and services to the people in the society, conducting some activity for social welfare. Social welfare को लागि केही एक्टिभिटीहरू कन्डक्ट गर्नु, त्यो चाहिँ के हो सोशल रेस्पोन्सिबिलिटी। किनभने बिजनेस ह्याड जेनरेटेड प्रफिट फ्रम सोसाइटी, सोसाइटीबाटै प्रफिट जेनरेट गरेको हुन्छ र त्यो प्रफिटलाई चाहिँ सोसियल वेलफेयर एक्टिभिटीमा पनि खर्च गर्नुपर्छ भन्ने मान्यता एउटा चाहिँ सोसियल रेस्पोन्सिबिलिटी भनेर सोसाइटीप्रति जिम्मेवार हुनुपर्छ। जुन बिजनेस अपरेट गर्दाखेरि सोसाइटीमा जुन चाहिँ नि सोसियल हार्महरू क्रिएट गरेको हुन्छ बिजनेसले, त्यसको क्षतिपूर्ति भनौँ न कम्पेन्सेसन जुन बिजनेसले दिनुपर्छ भन्ने मान्यता यो जुन चाहिँ सोसियल रेस्पोन्सिबिलिटी हो, यो सोसियल रेस्पोन्सिबिलिटीको कन्सेप्टलाई पनि यो बिजनेस इथिक्सले प्रमोट गराउँछ। र इम्प्रुभ वर्किङ कन्डिसन, वर्किङ कन्डिसन इनसाइड द बिजनेस अर्गनाइजेसन। यो वर्किङ कन्डिसन भनेपछि इट मे बी फिजिकल इन्भाइरोमेन्ट एज वेल एज सोसियल इन्भाइरोमेन्ट।
यो चाहिँ नि फिजिकल इन्भाइरोमेन्ट भन्दाखेरि अब भनौँ न हिट लाइट टेम्परेचरका कुराहरू बिजनेस अर्गनाइजेसनभित्र इम्प्लोइको काम गर्ने ठाउँमा चाहिँ कस्तो कन्डिसन छ त्यो बिजनेस इथिक्सले भनौँ न बिजनेस इथिक्सले के त भनेपछि इम्प्लोइलाई राम्रो इन्भाइरोमेन्ट दिनुपर्छ भन्ने मान्यता यो एचआरएम इथिक्सको भनौँ न जुन बिजनेस अर्गनाइजेसनमा सुपेरियर सबअर्डिनेट रिलेसनसिप छ अथवा चाहिँ इम्प्लोयर्स रिलेसनसिप छ रिलेसन एमङ कोवर्कर्स जुन छ त्यो रिलेसन राम्रो हार्मोनियस रिलेसनसिप कर्डियल रिलेसनसिप र अर्को चाहिँ नि के त भने चाहिँ फिजिकल इन्भाइरोमेन्ट जुन चाहिँ नि उपयुक्त किसिमको जुन हेल्थ हजार्ड फ्री इन्भाइरोमेन्ट हुन्छ जसले स्वास्थ्यलाई कुनै किसिमको हानि नोक्सान नगर्ने किसिमको जुन चाहिँ इन्भाइरोमेन्ट हुन्छ त्यो इन्भाइरोमेन्ट क्रिएट गर्नु बिजनेस अर्गनाइजेसनको दायित्व र यो चाहिँ इथिक्सले के गर्छ त भन्दा त्यो चाहिँ इम्प्लोइलाई चाहिँ राम्रोभन्दा राम्रो इन्भाइरोमेन्ट दिनुपर्छ भन्ने मान्यता राख्छ र जसले गर्दाखेरि इन्भाइरोमेन्टल कन्डिसन वर्किङ इन्भाइरोमेन्टल कन्डिसन पनि के गर्छ यसले इम्प्रुभ गर्छ र हेल्प्स टु इन्क्रिज मार्केट सेयर इन्डिकेट्स नम्बर्स अफ कस्टमर इन द मार्केटमा कस्टमरको सङ्ख्या मार्केट सेयर र मार्केट सेयर इन्क्रिज गर्नको लागि के हुनु पर्यो त भनेपछि हामीले फर्स्ट पोइन्टमा प्रमोट गुडविल एन्ड इमेज भनेर भन्यौँ हैन गुडविल एन्ड इमेज भनेको सोसाइटीको बिजनेस अर्गनाइजेसन प्रतिको पोजिटिभ एटिट्युड र बिजनेस अर्गनाइजेसन प्रति पोजिटिभ एटिट्युड हुने बित्तिकै के हुन्छ त भनेपछि मार्केटमा नयाँ कस्टमरहरू थपिन्छन् र जसले गर्दाखेरि मार्केट सेयर इन्क्रिज हुन जान्छ हेल्प्स टु इन्क्रिज मार्केट सेयर बुझिया छ है हेलो यस सर बुझेको छ ethical issue of HRM यो चाहिँ HRM का एथिकल इस्युहरू हामीले यहाँ के लेख्यौँ त भनेपछि अब अहिले चाहिँ इथिक्ससित रिलेटेड कुराहरू यो चाहिँ इथिकल इस्युसित सम्बन्धित भनौँ न एचआरएम को चाहिँ नि इभ्यालुएसन ह्युमन रिसोर्सलाई जुन चाहिँ दिने विभिन्न किसिमको फ्यासिलिटीहरू प्रमोसन आदि इत्यादि कुरामा जुन चाहिँ नि विभिन्न कारणले गर्दाखेरि हामी फेयरनेस नभएको अथवा चाहिँ जस्टिस नभएको जुन चाहिँ महसुस गर्छौँ विभिन्न कारणले गर्दाखेरि तिनीहरूलाई हामी इथिकल इस्यु भनेर हामी भन्छौँ जुन चाहिँ नि यो इथिकल इस्युले गर्दाखेरि के हुन्छ त भनेपछि जुन एचआरएम इथिक्सलाई चाहिँ प्रभावित गरिराखेको हुन्छ ह्युमन रिसोर्स म्यानेजमेन्ट लाई चाहिँ विभिन्न फ्याक्टरहरूले प्रभावित पारिराखेको हुन्छ र हामीले यहाँ जुन इस्युहरू लेख्यौँ कम्पिटिटिभ इन्टेलिजेन्स यो चाहिँ नि ह्युमन रिसोर्स म्यानेजमेन्टमा यो चाहिँ कम्पिटिटिभ इन्टेलिजेन्स यो चाहिँ नि यो ह्युमन रिसोर्स सिचुएसन चाहिँ नि जुन इन्टेलिजेन्स सिस्टम भनेर भन्छौँ हैन यो चाहिँ नि इन्फर्मेसन रिगार्डिङ ह्युमन रिसोर्सेसको बारेमा जुन चाहिँ इन्फर्मेसन हुन्छ अब सामान्यतया कस्तो इन्फर्मेसन त भनेपछि ह्युमन रिसोर्स रेकर्ड हुन्छ बिजनेस अर्गनाइजेसनले हरेक मान्छेको हरेक इम्प्लोइको अर्गनाइजेसनभित्र भएका हरेक मान्छेको
रेकर्ड चाहिँ राखेको हुन्छ हैन त्यो मान्छेसँग कस्तो किसिमको स्किल छ कस्तो किसिमको काम गर्न सक्छ के गर्न सक्छ भन्ने कुरो जुन इन्टेलिजेन्स सिस्टम छ र यो अब विशेष गरेर कम्पिटिटिभ इन्टेलिजेन्स भन्दाखेरि भनौँ न यो विभिन्न बिजनेस अर्गनाइजेसनहरू हुन्छन् र कम्प्युटरको बिजनेस अर्गनाइजेसनभित्र कस्तो किसिमको ह्युमन रिसोर्सेस छ अब यो चाहिँ नै भनौँ न प्रतिस्पर्धीले ह्युमन रिसोर्स पोलिसी चाहिँ के कस्तो किसिमको डेभलप गरेको छ भन्ने कुरो यो यसमा हामी छलफल गर्छौँ। हेलो सुनिया छ सर यो हाम्रो इथिकल इस्यु अफ एचआरएम मा हामी कम्पिटिटिभ इन्टेलिजेन्स भनेर हामी छलफल गर्दैछौँ। कम्पिटिटिभ इन्टेलिजेन्स यो इन्टेलिजेन्स भन्ने बित्तिकै के भयो त यो इन्फर्मेसन हैन र कम्पिटिटिभ इन्टेलिजेन्स अब के हुन्छ त भनेपछि ह्युमन रिसोर्स डेभलपमेन्टको लागि कम्प्युटर अर्गनाइजेसनले कस्तो किसिमको स्ट्राटेजी लिएको छ र कम्प्युटरको ह्युमन रिसोर्स म्यानेजमेन्ट स्ट्राटेजी के छ त्यही अनुसारको बिजनेस अर्गनाइजेसनले स्ट्राटेजी डेभलप गर्नुपर्ने हुन्छ। अब भनौँ न यो चाहिँ ह्युमन रिसोर्स कम्प्युटर कहाँ कस्तो किसिमको ह्युमन रिसोर्स छ अब कहिलेकाहीँ के हुन्छ त भनेपछि कम्प्युटरको हेड हन्टिङ भनेर भन्छ हैन हेड हन्टिङ गर्ने एकदम कम्प्युटर एकदमै राम्रो चाहिँ ह्युमन रिसोर्स जसले गर्दाखेरि बिजनेस अर्गनाइजेसनलाई चाहिँ अगाडि बढाएको छ भने त्यसलाई चाहिँ हन्टिङ गर्ने हन्टिङ भन्दाखेरि त्यसलाई चाहिँ आफ्नो अर्गनाइजेसनतिर तान्ने त्यसलाई अब विभिन्न किसिमको चाहिँ प्रलोभनहरू दिएर अथवा चाहिँ फेसिलिटीहरू सुविधाहरू दिएर आफ्नो अर्गनाइजेसनतिर तानेर आफ्नो अर्गनाइजेसनमा ल्याएपछि त्यो के त भनेपछि कम्प्युटरका स्ट्राटेजीहरू कम्प्युटरले गरेका सबै क्रियाकलापहरूको बारेमा थाहा पाइने भयो। अथवा चाहिँ नै कहिलेकाहीँ के हुन्छ त भनेपछि बिजनेस अर्गनाइजेसनमा जासुसहरू पठाउने अर्को अर्गनाइजेसनको ह्युमन रिसोर्स एक्टिभिटिज त सम्बन्धित गतिविधिहरू बुझ्नको लागि के कस्तो किसिमको गतिविधि गरिराखेको छ के कस्तो किसिमको क्रियाकलापहरू गरिराखेको छ भनेर थाहा पाउनको लागि कहिलेकाहीँ भनौँ न अर्गनाइजेसनकै इम्प्लोइलाई हेलो हामी यो चाहिँ कम्पिटिटिभ इन्टेलिजेन्सको बारेमा छलफल गर्दै थियौँ। यो चाहिँ नि भनौँ न कम्प्युटरका ह्युमन रिसोर्ससित सम्बन्धित गतिविधिहरू थाहा पाउने र त्यही किसिमले जुन चाहिँ अनइथिकल प्र्याक्टिसहरू जुन भइराखेका हुन्छन् हैन त्यो चाहिँ नि यो कम्पिटिटिभ इन्टेलिजेन्स कम्प्युटरको ह्युमन रिसोर्ससित सम्बन्धित इन्फर्मेसनहरू को आधारमा कम्प्युटरको चाहिँ स्ट्राटेजी आदि इत्यादिलाई चाहिँ थाहा पाएर त्यही किसिमले भनौँ न एउटा चाहिँ कम्पिटिसनको सिचुएसनलाई चाहिँ प्रभावित पार्ने किसिमको जुन एक्टिभिटी भएको हुन्छ त्यसलाई चाहिँ हामी कम्पिटिटिभ इन्टेलिजेन्स भनेर भन्छौँ। र अर्को पर्फर्मेन्स एप्रेसल भन्ने जुन छ पर्फर्मेन्स एप्रेसलमा यो पर्फर्मेन्स इभ्यालुएसन अब यो चाहिँ पर्फर्मेन्स इभ्यालुएसन पनि एउटा चाहिँ अहिलेको ह्युमन रिसोर्स म्यानेजमेन्टको एउटा चाहिँ इथिकल इस्युमा आउँछ। यो पर्फर्मेन्स इभ्यालुएसनमा भनौँ न इम्प्लोइको एक्टिभिटीहरूलाई चाहिँ कसरी इभ्यालुएसन इम्प्लोइले गरेको
कामको इभ्यालुएसन चाहिँ कसरी गरिन्छ भन्ने कुरो। ओके, यो पर्फर्मेन्स एप्रेसलमा पनि जुन चाहिँ अनइथिकल प्र्याक्टिसहरू जसो भनौँ न राइट इभ्यालुएसन अफ इम्प्लोइलाई चाहिँ प्रभावित पार्नको लागि विभिन्न किसिमको जुन पार्सियालिटी अथवा चाहिँ नेपोटिजम फेभराइटिजम भन्ने प्र्याक्टिसहरू जुन चाहिँ अर्गनाइजेसनमा हुन्छन् तिनीहरूले के त भनेपछि यो एचआरएम इथिक्सलाई चाहिँ त्यसले प्रभावित पारेको अहिलेको जुन चाहिँ त्यो पनि एउटा समस्या हो हैन। यो भनौँ न पर्फर्मेन्स इभ्यालुएसन राम्रोसँग नगर्नु र पर्फर्मेन्स इभ्यालुएसनलाई चाहिँ विभिन्न फ्याक्टरहरूले प्रभाव पार्नु, यो चाहिँ पर्फर्मेन्स इभ्यालुएसनमा चाहिँ एक्युरेट इभ्यालुएसन अफ इम्प्लोइ नगरेर भनौँ न इम्प्लोइले जस्तो पर्फर्मेन्स देखाएको छ त्यसको आधारमा प्रमोसन आदि इत्यादि नगरेर जुन चाहिँ नेपोटिजम फेभराइटिजम जुन चाहिँ अहिले हुन्छ त्यो पनि के हो त एउटा ह्युमन रिसोर्स म्यानेजमेन्टमा देखिएको एउटा इस्यु हो। र अर्को एक्जिक्युटिभ कम्पेन्सेसन भनेर लेख्यौँ हामीले हैन। यो केसित सम्बन्धित छ त भनेपछि कम्पेन्सेसन कन्सर्न टु वेज एन्ड स्यालेरी हैन। यो अब सामान्यतया के हुन्छ त भनेपछि यो चाहिँ नि एउटा जुन बेसिक वेज भनेर जुन चाहिँ डिटरमाइन गरिएको हुन्छ त्यो सँगसँगै अरू जुन फाइनान्सियल रिवार्डमा पनि त्यो चाहिँ नि इम्प्लोइको जुन राइट इभ्यालुएसन छ अथवा चाहिँ इम्प्लोइको निडको आधारमा अथवा चाहिँ इम्प्लोइको पर्फर्मेन्सको आधारमा नभएर जुन त्यसमा पनि जुन चाहिँ नि नियरर एन्ड डियरर भन्ने जुन चाहिँ कन्सेप्ट युज हुन्छ त्यो के हो त भनेपछि कम्पेन्सेसन मा पनि जुन चाहिँ नि अनइथिकल प्र्याक्टिसहरू कहिलेकाहीँ भएको हामी देख्छौँ हैन। त्यो त्यस्ता इस्युहरू अहिलेको समस्याहरू कम्पेन्सेसनसित सम्बन्धित समस्या। हेलो, सुनिया छ? हेलो, हजुर सुनेको छ। हामी एक्जिक्युटिभ कम्पेन्सेसन भनेर छलफल गर्दैछौँ। यो एक्जिक्युटिभ कम्पेन्सेसन जुन कम्पेन्सेसन डिस्ट्रिब्युसनका कुराहरू हजुर म्युट गर्नुभएको थियो। ए त्यही त ल यो चाहिँ नि एक्जिक्युटिभ कम्पेन्सेसन भन्ने जुन हामीले यहाँ लेखेका छौँ एक्जिक्युटिभ कम्पेन्सेसन जुन कम्पेन्सेसन दिइन्छ हैन इम्प्लोयरलाई त्यो कम्पेन्सेसनको कुरामा पनि जुन फेयरनेस नहुने नियर र डियरको आधारमा जुन चाहिँ डिस्क्रिमिनेसन हुन्छ त्यो पनि एउटा यो चाहिँ इस्युको कुरो हो। र अर्को चाहिँ सेफ्टी एन्ड हेल्थ, यो भनौँ न फिजिकल सेफ्टी इम्प्लोइको फिजिकल सेफ्टी हेल्थ हजार्डका कुराहरूलाई चाहिँ एड्रेस गर्ने किसिमको इन्भाइरोमेन्ट हुनु आवश्यक छ। यो इम्प्लोइलाई चाहिँ सेफ एन्ड सेक्युर इन्भाइरोमेन्टल सिचुएसन प्रोभाइड गर्नुपर्ने हुन्छ र त्यो सेफ एन्ड सेक्युर इन्भाइरोमेन्टल सिचुएसनको लागि पनि के त भनेपछि सुरक्षित ठाउँ असुरक्षित ठाउँ त्यो पनि अब एलोकेसन गर्दाखेरि जुन चाहिँ भनौँ न त्यसमा केही कमी कमजोरीहरू हुने सेफ्टी एन्ड हेल्दी
प्रोटेक्सनको कुरा पनि भनौँ न इक्वल ट्रिटमेन्ट नहुने समानता नहुने त्यस्तो किसिमको भएको हामी देख्छौँ विभिन्न किसिमको बिजनेस अर्गनाइजेसनहरूमा र त्यो पनि के हो त भनेपछि एउटा सेफ्टी एन्ड हेल्थ रिलेटेड इथिकल इस्यु हो र अर्को हामीले यहाँ जुन चाहिँ स्ट्रेस इन्टरभ्यू भनेर जुन चाहिँ लेखेका छौँ अब के हुन्छ त भनेपछि बिजनेस अर्गनाइजेसनले के एक्सपेक्ट गर्छ त भनेपछि इम्प्लोइले एकदमै स्ट्रेसफुल सिचुएसनमा पनि काम गर्न सकोस् भन्ने मान्यता राख्छ हैन स्ट्रेसफुल सिचुएसन त्यो भया हुनाले कहिलेकाहीँ जानी पनि इम्प्लोइलाई चाहिँ एकदमै स्ट्रेस हुने सिचुएसन तनाव हुने सिचुएसन सिर्जना गरिदिन्छ त्यस्तो अवस्थामा काम गर्न सक्छ कि सक्दैन भनेर एक किसिमको इम्प्लोइको क्वालिटी टेस्ट भनौँ हैन अब यो इन्टरभ्यूमा पनि त्यो अवस्था सिर्जना हुन्छ इन्टरभ्यूमा पनि जुन चाहिने इम्प्लोइ सिलेक्सनको प्रोसेसमा जुन विभिन्न किसिमको मान्छेलाई चाहिँ एप्लिकेन्टलाई चाहिँ इरिटेसन हुने खालको क्वेसनहरू गरेर स्ट्रेस सिर्जना गर्ने र त्यस्तो स्ट्रेसफुल सिचुएसनमा कसरी चाहिँ इम्प्लोइले भनौँ न आफूलाई कन्ट्रोलमा राखेर काम गर्न सक्छ भन्ने कुरो र अर्को कुरो वर्किङ सिचुएसनमा पनि कहिलेकाहीँ चाहिँ त्यस्तो स्ट्रेसफुल इन्भाइरोमेन्ट चाहिँ क्रिएट हुन सक्छ त्यो के त भने त्यो पनि त्यो चाहिँ ह्युमन रिसोर्स म्यानेजमेन्टको लागि त्यति चाहिँ नै उपयुक्त कुरो होइन र अर्को चाहिँ इन्भेसन अफ प्राइभेसी भनेर यहाँ जुन हामीले लेखेका छौँ कहिलेकाहीँ यो चाहिँ नि प्राइभेसीको कुरो अर्गनाइजेसन्स प्राइभेसी र इम्प्लोइ प्राइभेसी जुन भनौँ न ह्युमन रिसोर्सका पर्सनल रेकर्डहरू अथवा चाहिँ पर्सनल इन्फर्मेसनहरूलाई चाहिँ सुरक्षित अथवा चाहिँ कन्फिडेन्सियल वेबाट मेन्टेन गर्नु एउटा अर्गनाइजेसनको के हो त भनेपछि दायित्व हैन यो भनौँ न व्यक्तिगत कुराहरूलाई चाहिँ भनौँ न विभिन्न किसिमको पर्सनल कुराहरू हुन्छन् र त्यो पर्सनल कुराहरूलाई चाहिँ पर्सनल कुराहरूको प्राइभेसी मेन्टेन गरिदिने जिम्मेवारी र कहिलेकाहीँ के त भनेपछि त्यस्ता भनौँ न पर्सनल कुराहरूलाई चाहिँ मेन्टेन नगर्ने किसिमका सिचुएसनहरू यो पनि के हो त भनेपछि एउटा ह्युमन रिसोर्स म्यानेजमेन्टमा आएका इस्युहरू र अर्को चाहिँ नि जुन ल्याङ्ग्वेज रिक्वायरमेन्ट भनेर हामीले यहाँ जुन लेखेका छौँ यो चाहिँ नि यो भनौँ न अहिलेको ल्याङ्ग्वेज के हो त एउटा मिडियम अफ कम्युनिकेसन र मिडियम अफ कम्युनिकेसन भए हुनाले अब अहिलेको जुन चाहिँ विभिन्न सिचुएसनमा विभिन्न सोसाइटीमा ह्युमन रिसोर्सले काम गर्ने र त्यहाँको विभिन्न किसिमको भाषाको ज्ञानको कुरो चाहिँ त्यो पनि के हो त भनेपछि एउटा भनौँ न यो अब एउटा इन्टरनेसनल ल्याङ्ग्वेजको रूपमा इङ्ग्लिस भइहाल्यो होइन र अहिले चाहिँ अब इन्टरनेसनल एचआरएमको कन्सेप्टमा विभिन्न ठाउँमा गएर अब सबै ठाउँमा इङ्ग्लिस नै चलन चल्तीमा हुँदैन कतिपय ठाउँमा लोकल भाषाहरू बोल्नुपर्ने त्यो लोकल भाषाको रिक्वायरमेन्ट आदि इत्यादि कुराहरू त्यही पनि के हो त भनेपछि ल्याङ्ग्वेजका इस्युहरू ह्युमन रिसोर्सलाई चाहिँ जुन चाहिँ अप्ठ्यारो सिचुएसन हुने कुरा चाहिँ यो ल्याङ्ग्वेज रिक्वायरमेन्ट एउटा यो पनि के हो त एउटा चाहिँ इस्यु हो एचआरएम ह्युमन रिसोर्स म्यानेजमेन्टको एउटा इस्यु र अर्को चाहिँ इम्प्लोइ डिस्क्रिमिनेसन भनेर जुन हामीले यहाँ उल्लेख गरेका छौँ
अब यो के त भनेपछि अब विभिन्न किसिमले डिस्क्रिमिनेसन गर्ने हरेक फेसिलिटीमा डिस्क्रिमिनेसन बिहेभियरल डिस्क्रिमिनेसन विभिन्न किसिमले चाहिँ इम्प्लोइलाई चाहिँ नियर डियरको आधारमा डिस्क्रिमिनेसन गरिने प्र्याक्टिसहरू तिनीहरू पनि अहिलेको ह्युमन रिसोर्स म्यानेजमेन्टमा भएका समस्याहरू मा परे। र अर्को चाहिँ नि स्ट्राइकर रिप्लेसमेन्ट डिलेमा भनेर जुन चाहिँ हामीले यहाँ लेखेका छौँ यो चाहिँ नि अर्गनाइजेसनको चाहिँ एउटा समस्याको कुरो। यो चाहिँ नि स्ट्राइकर भनेका को त भनेपछि जुन विभिन्न किसिमको लेबर युनियनहरू हुन्छन् लेबर युनियनहरूले इम्प्लोइको भनौँ न फेभरमा विभिन्न किसिमका स्ट्राइकहरू गर्न सक्छ। यो ओनरसँग विभिन्न किसिमको बार्गेनिङ गर्छ जुन इम्प्लोइले र त्यस्तो किसिमको स्ट्राइकर भनौँ न त्यस्तो किसिमको स्ट्राइक गर्ने अथवा चाहिँ त्यस्तो किसिमको म्यानेजमेन्टलाई चाहिँ फेभर नगर्ने अथवा चाहिँ युनियनको फेभरमा एडभोकेसी गर्ने इम्प्लोइलाई चाहिँ रिप्लेस गर्ने अथवा चाहिँ जुन विभिन्न किसिमको त्यो वर्करलाई अप्ठ्यारो सिचुएसन पार्ने पोलिसीहरू हुन्छन् त्यो चाहिँ नि त्यो पनि के हो त भनेपछि अहिलेको एचआरएममा आएको समस्या यो चाहिँ स्ट्राइकरलाई चाहिँ टर्मिनेट गरिदिने जबबाट हटाइदिने त्यस्ता किसिमका प्र्याक्टिसहरू तिनीहरू के हुन्छ भनेपछि अहिलेको ह्युमन रिसोर्स म्यानेजमेन्टमा आएका समस्याहरू कुरीतिहरूलाई हामी लिन सक्छौँ। बुझिया छ है? हेलो हजुर सुनिया छ सर। ल बुझिया छ नि? सुनिरहेको सर। अब हाम्रो अर्को चाहिँ नि फ्याक्टर्स एफेक्टिङ इथिक्स अफ एचआरएम। अब यसलाई हामी भोलि पढौँला।